2061 मेगावाटको अर्धा जलाशय युक्त माथिल्लो अरुण जलविद्युत आयोजनामा लगानी गर्न स्वदेशी लगानीकर्ताहरू पनि तयार। आयोजनाको समय र लागत नबढाउने प्रत्याभूति गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय समुदायले सहयोग गरे मात्रै मुलुकको अर्थतन्त्र बलियो बनाउन सकिने प्रधानमन्त्री देउवाको भनाई। मुस्ताङमा माउन्टेन एडभोकेसी समिट गर्न लागेको उद्घोष। र 2 दिन लगातार रूपमा वृद्धि भएको नेप्से परिसूचक बुधबार भने ब्रेक। परिसूचक 20 अङ्कमाथि घट्दा कारोबार रकममा समेत कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न लागेको हालसम्मकै ठूलो 1061 मेगावाटको अर्ध जलाशययुक्त माथिल्लो अरुण जलविद्युत आयोजनामा लगानी गर्न स्वदेशी लगानीकर्ताहरू तत्पर देखिएका छन्। नेपाल विद्युत प्राधिकरणले माथिल्लो अरुण जलविद्युत आयोजनामा लगानी जुटाउने उद्देश्यले बैंक तथा वित्तीय संस्था र सार्वजनिक वित्तीय संस्थासँग गरेको छलफलमा स्वदेशी लगानीकर्ताहरू लगानी गर्न तत्पर देखिएका हुन्। उनीहरूले आयोजनाको समय र लागत नबढाउने विषयमा प्रतिबद्धता गरे लगानी गर्न तयार रहेको बताएका छन्। छलफल कार्यक्रममा नागरिक लगानी कोषका कार्यकारी निर्देशक रमण नेपालले सो आयोजनामा लगानीका लागि कोष तयार रहेको भन्दै संयुक्त साझेदारी ढाँचामा लगानीको व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले वाइड बडी जहाज खरिदमा भएको लगानी जस्तो नहोस् भनी अर्थमन्त्री जनार्दन शर्मालाई सचेत गराउँदै उक्त लगानी रकम फिर्ता भए सबै रकम लगानी गर्न तयार रहेको समेत प्रतिबद्धता व्यक्त गरे। यति नै भन्ने कुरो ग्यारेन्टी चाहिँ अहिले अब भएन, लगानी चाहिँ गर्ने हो। तर त्यो अनुसारको चाहिँ अब भर्सक सकेसम्म चाहिँ अघि हाम्रो प्रशासकज्यूले, कर्मचारी सञ्चय कोषको प्रशासकज्यूले भनेअनुसार सबै यो जति जुन जुन संस्थाहरू लगानी गर्छौँ त्यो संस्थाहरूको चाहिँ एउटा सबैको एउटै पोलिसी होस्। किनभने कहिलेकाहीँ हामीलाई अप्ठ्यारो परेको छ। सञ्चय कोषले ब्याज दर एउटा राख्दैन, हाम्रो एउटा हुने अर्को अर्को हुने गर्दाखेरि कहिलेकाहीँ गाह्रो हुन्छ। र एउटा कन्सोर्टियम मोडालिटीमा जान सकियो भने चाहिँ राम्रो हुन्छ होला यो। किनभने संस्थाहरूको को बस्ने, त्यसको लिड कसले गर्ने, लिड गर्ने अथवा को लिड गर्ने हो कि अथवा कसरी गर्ने, त्यो मोडालिटीमा जान सक्यो भने चाहिँ के हुन्छ भने सबै संस्थाहरूको एउटै किसिमका यो डिसिजनहरू पनि हुन सक्छन्। एमओयू गर्दाखेरि पनि हामी त्यही अनुसार गर्न सक्छौँ। पारिपासु गर्दाखेरि पनि अब पहिले एउटामा पारिपासु गरेर फेरि पछि हामीले सञ्चय कोषलाई पनि गर्नु पर्यो तामाकोसीमा। ती किसिमका यी झन्झटहरू चाहिँ पहिले नै निराकरण गर्दै अगाडि बढ्न सक्यो भनेदेखि हामी यसमा लगानी गर्न एकदमै उत्साहित नै छौँ। रिटर्न हामीलाई मार्केटबाट आयो भन्दा राम्रो आउँछ। सुरक्षित लगानी हुँदाखेरि फेरि वाइड बडी जस्तो हुने हो भने चाहिँ हामी लगानी गर्न सक्दैनौँ। अघि मन्त्रीजीलाई भन्दै बिर्सेँ मैले, वाइड बडीको फिर्ता आउने हो भने त्यो सबै हाल्ने। कार्यक्रममा नेपाल टेलिकमका कायम मुकायम प्रबन्ध निर्देशक प्रतिभा वैद्यले विभिन्न जलविद्युत आयोजनामा लगानी गरेको स्मरण गराउँदै माथिल्लो अरुणमा पनि जोडिन आफूहरू तयार रहेको बताउनु भयो। उहाँले कुन मोडालिटीमा लगानी गर्ने भन्ने छलफल गरेर तय गर्न सुझाव दिँदै हालसम्म लगानी भएका आयोजनामा लागत बढेर दोब्बर भएको भन्दै समयमा नै निर्माण सम्पन्न हुने सुनिश्चितता नभए लगानी गर्न नसकिने स्पष्ट पार्नुभयो। अहिलेसम्म हामीले लगानी गरेको हाइड्रो प्रोजेक्टहरूमा चाहिँ कस्ट चाहिँ नियरली डबल जस्तै नै भएको छ होइन। अहिलेसम्मको प्रोजेक्टहरू जुन चाहिँ टाइमलाइनको एक्सटेन्सन कन्टिन्युसली भएको हिसाबले झन्डै डबल भएको हिसाबले पनि कस्ट बढ्या हो। र अघि मन्त्रीले पनि भनिसक्नुभयो यो टाइमलाइनको सुरक्षित भएपछि मात्रै लगानीमा तपाईँहरूले चाहिँ कमिटमेन्ट गर्दा राम्रो हुन्छ भन्नुभएकोले चाहिँ त्यतातिर पनि ध्यान दिनुपर्ने आवश्यक पनि छ। कार्यक्रममा हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड, HIDCL, नेपाल पूर्वाधार बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक,
नबिल बैङ्क लगायतका प्रतिनिधिले समेत आफूहरू लगानी गर्न तयार रहे पनि सरकारले लगानीको ढाँचा, लागतको प्रक्रिया तथा समयमै आयोजना सकिने प्रत्याभूति गर्नुपर्नेमा जोड दिनुभएको थियो। सरकारले उच्च प्राथमिकतामा राखी गेम चेन्जर आयोजनाको रूपमा अगाडि बढाएको उक्त आयोजनाको कुल लागत 2 खर्ब 14 अर्ब रुपैयाँ बराबर रहेको छ, जसमध्ये विश्व बैङ्क, एसियाली पूर्वाधार लगानी बैङ्क लगायतका बहुपक्षीय दात्री निकायबाट करिब 96 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण र स्वदेशी वित्तीय संस्था अर्थात् आन्तरिक स्रोतबाट करिब 53 अर्ब ऋण लगानीमा निर्माण गर्ने लक्ष्य लिएको छ। प्राधिकरणका अनुसार उक्त आयोजनामा प्राधिकरणको 51% इक्विटी सेयर रहनेछ भने स्वदेशी वित्तीय संस्थाहरूको 15%, कर्मचारीहरूको 5%, स्थानीयवासीको 10%, सर्वसाधारणको 17% र सीमान्तकृत वर्गको 2% इक्विटी सेयर रहनेछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोजनाको समग्र पक्षका बारेमा जानकारी दिँदै आयोजना तत्काल अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले प्राधिकरणका तर्फबाट गर्नुपर्ने सबै काम अगाडि बढाइएको उल्लेख गर्दै आयोजनाबाट करिब 18% प्रतिफल पाउने अनुमान रहेको समेत बताउनुभयो। उहाँले आयोजनाले तामाकोसीको भन्दा दोब्बर अर्थात् वार्षिक 4 अर्ब 50 करोड युनिट विद्युत उत्पादन हुने पनि बताउनुभयो। हाल मुलुकभर वार्षिक कुल 8 अर्ब युनिट विद्युत खपत हुने गरेको छ। 2 खरब 14 अर्ब लाग्ने भयो। त्यसमा EIB को चाहिँ करिब 32 अर्ब, वर्ल्ड ब्याङ्कको 64 अर्ब भनेको छ हामीले। अनि ECA फन्डिङ भनेको चाहिँ इलेक्ट्रोमेकानिकलको फन्डिङ चाहिँ त्यो इलेक्ट्रोमेकानिकल दिने मान्छेले नै त्यो चाहिँ फन्डिङ ब्याजमा चाहिँ फन्डिङ पनि गर्छ भन्ने लाइनमा हामीले प्रेजेन्टेसन गरे हो। यदि त्यो आएन भने त्यो हामीले चाहिँ लोकल फन्डिङबाटै गर्नुपर्छ। त्यो भएको हुनाले 27 अर्ब उसको लागि छुटाएका छौँ। 26 अर्ब चाहिँ हाम्रो कमर्सियल ब्याङ्क के अरे हाम्रो लोकल इन्स्टिट्युसनहरूलाई, त्यो दुईवटा गर्दाखेरि 53 अर्ब जति चाहिँ हाम्रो चाहिँ लोकल फन्डिङ आउने देखिन्छ। मिनिमम 26 अर्ब नभए 27 जोड्दाखेरि 53 अर्ब। 53 अर्ब चाहिँ लोकल इन्स्टिट्युसनहरूले फन्डिङ गर्नुपर्ने देखिन्छ। त्यो हो। अब पर युनिट खर्च कति हुने भयो? हजुर कतिमा पर्ने भयो पर युनिट? पर युनिट चाहिँ 3 रुपियाँ करिब लेभलाइज कसले 3.9 सेन्ट 3.9 सेन्ट भन्नु करिब 4 सेन्ट भन्नु 4 सेन्टमा भन्नु 4 सेन्ट। त्यो पर युनिट कस्ट मात्रै हो। त्यसको चाहिँ अब बेनिफिटहरू गर्दाखेरि अलिकति माथि जान्छ। अहिले अब यसको रिटर्न चाहिँ करिब 18% देखिन्छ। हामीले जनरली 17% भए पुग्छ भन्ने यो डिस्काउन्टेड हो। रिटर्न अन इक्विटी भन्छ। डिस्काउन्टेड रिटर्न अन इक्विटी चाहिँ 17.7 छ। अब यो फाइनेन्सिङको अलिकति तलमाथि भयो भने यहाँ हामीले चाहिँ डलर एस्कालेसन पनि राखेका छौँ, सबै राखेका छौँ यसमा चाहिँ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले उक्त परियोजना निर्माणमा लगानीको लागि कुनै पनि समस्या नहुने प्रतिबद्धता व्यक्त गर्दै ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। यस्तै उहाँले यसअघि आयोजनाहरूका लागि लिने ऋणको भार जनताको टाउकोमा पर्ने गरेको भन्दै अबदेखि आयोजनाले नै तिर्ने गरी ऋण लिने बारेमा छलफल चलिरहेको पनि जानकारी गराउनुभयो। हामीलाई चाहिने लगानीको प्रतिबद्धता हो। आज जुन चरणमा हामी छौँ र लगानीको प्रतिबद्धता, लगानीको समस्या हुँदैन यो प्रोजेक्टमा। मैले अर्थमन्त्रीको हैसियतले भन्न चाहन्छु, हुँदैन। किनभने अहिले हाम्रो अर्थ मन्त्रालयमा हामीले छलफल गरेको विषय के छ भने अब हामीले लिने ऋण, अहिले लिइरहेको ऋण कहाँबाट तिर्ने भन्ने थाहा छैन। ऋण मात्रै लिइरहेका छौँ। अब लिने ऋण त्यही प्रोजेक्टले तिर्ने गरी रेभेन्यू बेस ऋण लिनुपर्छ भन्ने हाम्रो छलफल चलिरहेछ। अहिले लिएकोले कहाँबाट तिर्ने भने छैन, जनताको टाउकोमा भने छ नि। जनताको टाउकोमा होइन, प्रोजेक्टको टाउकोमा ऋण। अबको ऋण प्रोजेक्ट टाउकोमा राखियो भने त्यो तिर्न सकिन्छ। तपाईँहरूले लगानी नै गर्नुपर्छ। किनभने ऋण लिएर 18% खानुहुन्छ दर ब्याज, त्यो सम्भव हुँदैन। यो उहाँहरूबाट ऋण लियो भने त्यो स्वतः प्रोजेक्ट महँगो पर्छ, प्रोजेक्ट घाटा लाग्छ। लगानी नै गर्नुपर्छ उहाँहरूले, लगानीमै हालेर आउनुपर्छ है, सेयर हाल्ने। यता ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले ठेकदारहरूलाई इन्सेन्टिभ दिने व्यवस्था गरेर भए पनि आयोजनामा निर्माणको काम तोकिएकै समयमा सम्पन्न गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यो बरु हामी अलिकति कन्ट्र्याक्टरलाई कहिले मतलब अलि हामीले तोकेको अवधिभन्दा एकदम अब्जेक्टिभ टाइम हिसाब गरौँ। त्यसपछि चाहिँ इन्सेन्टिभ दिएर पनि अलि छिटो गरौँ।
यसमा ढिलो हुने भनेको चाहिँ बाटो हो एकदम अहिले हामीले पराक्रमै ढङ्गले हेर्दा त्यसलाई पनि एउटा उसमा राखेर किन हामी छिटो बाटोको टेन्डर गर्नेछौँ त्यो गर्दाखेरि केही शर्तहरू त्यसमा इन्क्लुसिभ गरौँ र टाइमलाई चाहिँ छोट्याउँ पहिलो चरणमा चाहिँ अनि अर्को दोस्रोमा नै हामी त्यस्तै गरौँ अलिक छिटो गऱ्यो भने कुनै बेला थियो नि हामी लोड सेडिङको सङ्कट गर्दा हामीले छिटो गऱ्यो भने मेगावाटको 50 लाख इन्सेन्टिभ दिने नगरमा फिर्ता भनेछ नि यहाँ पनि त्यस्तो हुन्छ। माथिल्लो अरुण जलविद्युत आयोजनाको निर्माणको जिम्मा प्राधिकरणको सहायक कम्पनी अप्पर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई दिइएको छ भने सन् 2022 को डिसेम्बर महिनाभित्र वित्तीय व्यवस्थापनको काम सम्पन्न गरी 2024 को जुलाई 1 बाट निर्माणको मुख्य काम सुरु गर्ने लक्ष्य लिएको छ। आयोजना 2030 को जुन 11 तारिखसम्ममा सम्पन्न हुने लक्ष्य छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस महामारीका कारण नेपाल सहित विश्वका हिमाली देशहरूमा ठूलो आर्थिक समस्या परेको बताउनु भएको छ। बुधबार काठमाडौँको चन्द्रागिरीमा दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षको सन्दर्भमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय स्तरबाट सहयोग भए मात्र नेपाल लगायतका हिमाली देशहरूको अर्थतन्त्रलाई बलियो बनाउन सकिने बताउनुभयो। प्रधानमन्त्री देउवाले पर्वतीय स्रोतहरूको संरक्षण गर्न अत्यावश्यक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालले पनि यो वर्ष हिमालका सम्भावनालाई उजागर गर्नका निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न लागेको समेत बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय वर्षको अवसरमा मुस्ताङमा माउन्टेन एडभोकेसी समिट गर्न लागेको जानकारी दिनुभयो। Nature based solutions are important to address development of ecological needs. COVID-19 pandemic has spared no one, but economic of mountainous country have been hit hard, as the tourism industry has been gravely disturbed. In the quest of recovery, mountainous country requires further cooperation and support from the international community. It is equally important to preserve indigenous culture, generate employment opportunity, ensure development of sustainable infrastructure. The government of Nepal is committed to this pursuit in order to achieve sustainable mountain development. I am confident that this event will be helpful in synthesizing agenda for mountainous country and ultimately contribute to the achieving sustainable mountain development. I conclude with my words of the best wishes for the success of this regional policy dialogue as well as International Year of Sustainable Mountain Development. I also look forward for celebrating the year of various programs and activities including Mountain Advocacy Summit in Mustang. प्रधानमन्त्री देउवाले विश्वमा मानव समुदायको भविष्य सुरक्षित गर्नका लागि विश्वव्यापी तापमान वृद्धि रोक्न आवश्यक रहेको भन्दै त्यसको पक्षमा तत्काल कदम चाल्न आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले पर्वतीय मुद्दाहरूलाई समाधान गर्न पहाडी देशहरूबीच छलफल हुन आवश्यक रहेको पनि बताउनुभयो। वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको 2 दिने सम्मेलनमा विभिन्न 13 मुलुकका 200 जनाको सहभागिता छ। नेपाल राष्ट्रिय व्यवसाय महासंघको चौथो साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशन आगामी चैत 22 गते हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले चौथो साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशन आगामी चैत 22 गते गर्ने बताएको हो। महासंघका अध्यक्ष नरेश कटुवालले महाधिवेशनले सहमतिबाटै नयाँ नेतृत्व चयन गर्ने बताउनु भएको छ। अध्यक्ष कटुवालले बानेश्वरको एभरेस्ट होटलमा समारोहको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्ने बताउनुभयो। उहाँले महासंघले आर्थिक विकासको लागि निरन्तर काम गर्दै आएको बताउनुभयो। मुलुकमा राजनीतिक दल फेल भएकाले निजी क्षेत्रले दुःख पाएको भन्दै आगामी निर्वाचनमा निजी क्षेत्रले पनि उम्मेदवारी दिनुपर्ने बताउनुभयो। यो मुलुकमा एकदमै मैले बुझे अन्तर्गत छ भने यदि होइन भने गलत छैन भने अहिले यो मुलुकमा चाहिँ मोटामोटी रूपमा राजनीतिक दलहरू फेल भइसकेको स्थिति छ। राजनीतिक दलहरूले गर्नुपर्ने एउटा दिशा दिनुपर्ने, गति दिनुपर्ने र मुलुकलाई चाहिँ 70 वर्षदेखि बन्दी बनाएर राखिरहनु पर्ने केही नेताहरूको मात्रै परिवर्तन भएको नाताले म त के आग्रह गर्छु भने अब यो चाहिँ जति पनि विकासको गतिको लागि एउटा चाहिँ मुलुकलाई अग्रिम गतिमा लैजानका लागि चाहिँ निजी क्षेत्रलाई सुम्पिनुपर्छ। उस्तै पर्यो भने हामी नै पनि उम्मेदवारी ठाउँ ठाउँबाट दिएर अबको निर्वाचनमा चाहिँ निजी क्षेत्रले हस्तक्षेप गर्नुपर्छ।
महासंघले पछिल्लो समय बैंकहरूले अस्वाभाविक रूपले बढाएको ब्याजले उद्योगी व्यवसायीहरूलाई नराम्रो असर गरेको बताएको छ। महँगी बढेर आम उपभोक्तामा नकारात्मक असर परेको भन्दै यसतर्फ सोच्न महासंघले सरकारसँग अनुरोध गरेको छ। यस्तै महासंघले उद्योगका लागि चाहिने दक्ष जनशक्ति तयार गर्न सरकारले तालिम केन्द्रको स्थापना गर्नुपर्ने, 753 वटै स्थानीय तहमा औद्योगिक ग्राम चाँडै स्थापना गर्नुपर्ने, वैज्ञानिक घर भाडा लागू गर्नुपर्ने, काठमाडौँ उपत्यका लगायतका सहरहरूमा फुटपाथको सही व्यवस्थापन हुनुपर्ने, प्रकृति हेरेर उद्योगी व्यवसायीहरूको लागि बिना धितो ऋणको व्यवस्था गर्नुपर्ने लगायतका 12 मुद्दे माग पनि सरकारसँग राखेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नेपालको शिक्षालाई सुधार गर्न सके मात्रै अन्य क्षेत्रहरूमा सुधार आउने बताउनु भएको छ। बुधबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 15औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्नुहुँदै मन्त्री पौडेलले शिक्षा क्षेत्रको सुधार गर्न सकेमा अन्य क्षेत्रमा स्वतः सुधार हुने बताउनु भएको हो। उहाँले देशको समृद्धिको निम्ति शिक्षा पहिलो ढोका भएको बताउनुभयो। शिक्षामा सुधार गर्ने देशहरूले मात्रै अन्य क्षेत्रमा प्रगति गर्न सकेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले शिक्षा सेवाको क्षेत्र भएको उल्लेख गर्दै शिक्षालाई देशको समृद्धिको निम्ति प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। र हामी नेपालीहरू भौतिक समृद्धि र आत्मिक समृद्धिको खुसीमा अगाडि बढ्नु छ र त्यसको निम्ति पहिलो ढोका भनेको शिक्षा हो। खुसी हुने ढोका। शिक्षै भएन भने देशको अरू कुराको सुधारको सम्भावना छैन। र यो शिक्षालाई हामी सेवामूलक राष्ट्र निर्माण गर्ने, समृद्धि निर्माण गर्ने, सक्षम नेपाली निर्माण गर्ने एउटा अभियानको रूपमा शिक्षालाई हामीले प्रयोग गर्न सक्यौँ, शिक्षालाई सुधार गर्न सक्यौँ भनेदेखि देशका अरू क्षेत्रहरू स्वतः सुध्रिन्छ। मन्त्री पौडेलले देशलाई सक्षम जनशक्ति उत्पादन गर्ने शिक्षा आवश्यक रहेको बताउनुभयो। शिक्षालाई सिपमा बदल्दै रोजगारसँग जोड्ने शिक्षा आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले व्यावहारिक, वैज्ञानिक र उत्पादनमूलक शिक्षा हुने गरी पाठ्यक्रम बनाउनु पर्ने बताउनु भयो। हाम्रो देशमा शिक्षा ग्रहण गर्ने, त्यसलाई सिपमा बदल्ने, सिपलाई चाहिँ रोजगारमा जोड्ने र शिक्षा, सिप र सिकाइलाई समृद्धिसँग जोड्ने र त्यो समृद्धिलाई खुसीसँग जोड्ने गरियो भने हामी अगाडि बढ्न सकिन्छ। हामीले यी सबै कुरा, हामीलाई जे चाहिने त्यही कुरालाई हामीले सम्बोधन गर्ने गरी हाम्रा करिकुलमहरूलाई संविधानको भाषा अनुरूप, संविधानमा 3टा शब्द छ, शिक्षालाई वैज्ञानिक बनाऊ, शिक्षालाई व्यावहारिक बनाऊ र शिक्षालाई चाहिँ उत्पादनमूलक बनाऊ। संविधानको भाषा यो हो नि अहिले। त्यसमा अगाडि बढाउनको निम्ति हामी सबैको साझा सङ्कल्पको आवश्यकता छ। मन्त्री पौडेलले शिक्षामा संरचनागत र नीतिगत सुधार आवश्यक रहेको भन्दै त्यसको सुधारका लागि मन्त्रालयले काम गरिरहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने बताउनु भएको छ। बुधबार कीर्तिपुरमा आयोजित त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालको उच्च शिक्षा सञ्चालन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने बताउनु भएको हो। नेपालमा नयाँ संविधान बनेर संघीयतामा प्रवेश गरिसकेको सन्दर्भमा आजसम्म पनि नयाँ ऐन बनाउन नसकिएको भन्दै उहाँले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन निर्माण गर्न ढिलो भइसकेको बताउनुभयो। महामन्त्री थापाले ऐन बनाएर उच्च शिक्षामा कसले कति लगानी गर्ने, विश्वविद्यालय कसरी चलाउने, नयाँ विश्वविद्यालय खोल्ने नखोल्ने र शिक्षाको सम्बन्धमा सङ्घ र प्रदेशको जिम्मेवारी के हुने भन्ने विषयमा छलफल हुनुपर्ने बताउनुभयो। उहाँले नेपालको उच्च शिक्षालाई कतातर्फ लैजाने भन्ने विषयमा मुलुकको जेठो विश्वविद्यालय हुनुका नाताले त्रिभुवन विश्वविद्यालयले नै नेतृत्वदायी भूमिका खेल्नुपर्नेमा समेत जोड दिनुभयो। आजको कार्यक्रमबाट म अपिलै गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालय यसमा चाहिँ लिड गर्ने अहिले पनि त्रिभुवन विश्वविद्यालय नै हो। चाहे हामीका पूर्वाञ्चल बने पनि, पोखरा बने पनि, जति विश्वविद्यालय बने पनि त्यो सबै विश्वविद्यालयको लिडरसिप सप्लाई गरेको त्रिभुवन विश्वविद्यालयले नै हो। यो मुख्य विश्वविद्यालय हो, माउ हो। त्यसैले नेपालको विश्वविद्यालय शिक्षा कतातिर लिएर जाने, विश्वविद्यालय प्रशासन कसरी सञ्चालन गर्ने अघि उठ्यो। किन कर्मचारीको लिडरसिप कर्मचारीले नगर्ने भन्ने कुराहरू उठ्यो। यस्ता थुप्रै विषयहरू छन् जुन विषयका बारेमा चाहिँ अब यसलाई नपन्छ्याएर त्रिभुवन हामी यसमा काम गर्न तयार छौँ। सबै राजनीतिक दललाई एक ठाउँमा ल्याएर काम गर्न तयार छौँ। गर्नु पनि पर्ने छ, किनकि कुनै एउटा दलको मात्र कुरा पनि होइन, यो सबै एक ठाउँमा आएर कुराकानी गर्ने हो। तर फेरि पनि यसको लिडरसिपमा धेरै हदसम्म त्रिभुवन विश्वविद्यालयकै यही पङ्क्तिमा बसेको चाहिँ सरहरूले लिनुपर्ने हुन्छ, यहीँको टिमले लिनुपर्ने हुन्छ। महामन्त्री थापाले त्रिभुवन विश्वविद्यालयमा हाल देखिएका समस्या समाधानका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो।
विश्वविद्यालयमा जिम्मेवारीमा रहनुहुने कसैले पनि राजनीतिक पूर्वाग्रह राखेर काम गर्न नहुने उहाँले बताउनुभयो। 2 दिन लगातार रूपमा वृद्धि भएको नेप्से परिसूचक बुधबार गिरावट आएको छ। बुधबार नेप्से परिसूचक 20.34 अङ्कले घटेर 2630.30 अङ्कमा झरेको छ। बुधबार कारोबारमा आएका 226 कम्पनीको 39,85,000 किता सेयर 2 अर्ब 4 करोड 63 लाख रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। मंगलबारको तुलनामा कारोबार रकममा समेत गिरावट आएको छ। मंगलबार 2 अर्ब 51 करोड 88 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 11 उपसमूहको परिसूचक घटेको छ, जसमा व्यापार उपसमूहको परिसूचक 0.50% ले बढेको छ भने म्युचुअल फन्डको 0.25% ले बढेको छ। तर यता विकास बैंक, वित्त, जलविद्युत, अन्य र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि 2वटा कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपाल लघुवित्तको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। कारोबार रकमका आधारमा आजको दिन करिब 8.5 करोडको शेयर खरिद बिक्री गरेर एनआइसी एसिया बैंक शीर्ष स्थानमा रहेको छ। त्यसैगरी जीवन विकास लघुवित्तको 8 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा बहुमत हासिल गर्ने दिशामा अघि बढ्न निर्देशन दिनुभएको छ। बुधबार काठमाडौँमा सुरु पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले लोकतान्त्रिक आन्दोलनको सबैभन्दा ठूलो र पुरानो शक्ति एमाले भएकाले लोकतन्त्रको रक्षाका लागि स्थानीय तहको निर्वाचनमा बहुमत हासिल गर्नुपर्ने बताउनु भएको हो। द्वन्द्व र हिंसाबाट गुज्रिएको मुलुकमा दिगो शान्ति स्थापना तथा सुशासन र भ्रष्टाचार मुक्त गरी देशलाई समृद्ध नेपाल, सुखी नेपालीसम्म पुर्याउने अभिभारा पूरा गर्न बहुसंख्याको अभिमतबाट स्थानीय तहको निर्वाचन जित्नुपर्ने तर्क उहाँको थियो। उहाँले भ्रमपूर्ण सत्ता पक्षीय र जनविरोधी प्रचारहरू भएको दाबी गर्दै त्यस विरुद्ध बहुसंख्याको अभिमत प्राप्त गरी स्थानीय तहको निर्वाचनबाट पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड पनि दिनुभयो। लोकतान्त्रिक आन्दोलनको सबभन्दा पुरानो इतिहास छ। विभिन्न आन्दोलनहरूको सन्दर्भमा भन्ने हो भने अहिले म नेपालको लोकतान्त्रिक आन्दोलनको समग्र इतिहासको यथार्थ चित्रणपट्टि जान्न थुप्रै कुराहरू भ्रमपूर्ण प्रचार भएका छन्, सत्ता पक्षीय प्रचार भएका छन्, जनविरोधी प्रचारहरू भएका छन्। इतिहास त्यसै गरी रचना गरिएको छ वा गर्न खोजिएको छ। त्यस सम्बन्धमा अहिले म विस्तृत व्याख्या गर्न चाहन्छु। समृद्ध नेपाल, सुखी नेपाली को राष्ट्रिय आकांक्षा पूरा गर्ने अभिभारा हाम्रो काममा छ, जसलाई हामीले सम्बन्ध गर्छौँ र त्यो अभिभारा हामी स्वाभाविक रूपमा जनताको बहुसंख्याको अभिमतद्वारा बल प्राप्त गर्दछौँ, अधिकार प्राप्त गर्दछौँ, आदेश प्राप्त गर्दछौँ र तदनुसार हामी अगाडि बढ्छौँ। केन्द्रीय कमिटी बैठकले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन संगठनात्मक र प्रचारात्मक कार्यक्रम तथा जनपरिचालन सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्नेछ। त्यसैगरी भोलिको बैठकमा निर्वाचन केन्द्रित गरेर बनाइएको पार्टीको बारे केन्द्रीय कमिटी सदस्यलाई जानकारी गराउने पनि अध्यक्ष ओलीले जानकारी दिनुभयो। उहाँले नेकपा एमालेमा प्रवेश गर्ने लहर बढेसँगै सदस्यता संख्या 11 लाख पुगेको आंकलन गरिएको दावी पनि गर्नुभयो। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडुले नेकपा एमाले सरकार संविधान भन्दा बाहिर गएर सञ्चालन गर्दा समय अगाडि नै बाहिरिनु परेको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकुराबको 16औं वार्षिक साधारण सभा तथा सामुदायिक रेडियोहरूको राष्ट्रिय सम्मेलनलाई आज नेपालगञ्जमा उद्घाटन गर्दै मन्त्री बडुले पूर्व प्रधानमन्त्री ओली सरकार चलाउन असफल भएको बताउनुभयो। देशको प्रधानमन्त्री हुँदा जनताको भावना बुझ्न नसकेको, देश र जनता भन्दा बाहिर गएर सरकार चलाउन खोजेकाले बाहिरिनु परेको बताउनुभयो। मन्त्री बडुले अहिलेको सरकार विशेष परिस्थितिमा विशेष दायित्वका साथ बनेको भन्दै खतरामा परेको संविधानको रक्षा गर्नु सरकारको मूल जिम्मेवारी भएको बताउनुभयो। संविधानको व्यवस्था र मर्म विपरीत जान खोज्ने सबैको ओली नेतृत्वको सरकारको जस्तै अवस्था हुने मन्त्री बडुले बताउनुभयो। एउटा अभियानपछि बनेको यो संविधान, सम्पूर्ण दलहरूको सहभागितामा बनेको यो संविधान सभाबाट बनेको यो संविधान खतरामा पुग्दै थियो। पूर्ववर्ती सरकार र सरकारका नेता आदरणीय केपी ओलीजीले यो संविधानको मर्म बुझ्न सक्नु भएन। यो
संस्करण भयो जुन संविधान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान संघीयता बोकेको छ, समावेशिता बोकेको, धर्मनिरपेक्षता बोकेको छ यो संविधानले। त्यसकारण यो संघीयता बोकेको, यो समावेशिता सहितको यो संविधान आज खतरामा पर्दै थियो। एकपछि अर्को विघटन हुन थाल्यो संविधान संसदको र हामीलाई लाग्यो यो संविधान खतरामा जाँदैछ, यो संविधानको रक्षा गर्नुपर्छ, यो संविधानको रक्षाका निमित्त यो संविधानका कारणले आज हामी हिजो प्रतिपक्षमा रहनेहरू आज सत्ता पक्षमा छौँ र सत्ता पक्षमा रहेकाहरू आज प्रतिपक्ष सीमित हुनुभएको छ। यो विशेषता हो यो संविधानको। यो संविधानले हामीलाई यो ठाउँमा उभ्याएको छ र यो संविधानको रक्षाका लागि। कार्यक्रममा मन्त्री बडुले संविधान रक्षा र संवैधानिक सर्वोच्चताको लागि रेडियो प्रसारणको लक्ष्य बन्नुपर्ने बताउनुभयो। 2062-63 को जनआन्दोलनपछि रेडियो अभियानले नयाँ गति लिएको भन्दै मन्त्री बडुले सरकार सामुदायिक रेडियोहरूको विकासका लागि सधैँ सकारात्मक र प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले रेडियोहरूको नवीकरण शुल्क छुट, रोयल्टीमा 50% छुट, विद्युत महसुलमा छुट लगायतको सहुलियत दिएर पनि सहयोग गरिरहेको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 1081 मेगावाटको अर्धा जलाशय युक्त माथिल्लो अरुण जलविद्युत आयोजनामा लगानी गर्न स्वदेशी लगानीकर्ताहरू पनि तयार। आयोजनाको समय र लागत नबढाउने प्रत्याभूति गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय समुदायले सहयोग गरे मात्रै मुलुकको अर्थतन्त्र बलियो बनाउन सकिने प्रधानमन्त्री देउवाको भनाई। मुस्ताङमा माउन्टेन एडभोकेसी समिट गर्न लागेको उद्घोष। र 2 दिन लगातार रूपमा वृद्धि भएको नेप्से परिसूचक बुधबार भने ब्रेक। परिसूचक 20 अङ्कमाथि घट्दा कारोबार रकममा समेत कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।